जाजरकोट डोल्पा सड़क खण्ड अन्तर्गत डोल्पा सदरमुकाम जोड्ने बेली ब्रिज अलपत्र परेको छ। रूपगाँड खोलामा निर्माणाधीन पुल ठेकेदारले सम्झौता अवधि गुज्रिएको एक वर्षसम्म निर्माण गरेको छैन। पुल नहुँदा मालवाहक सवारी खोलाबाटै आवाजावत गर्छन्। सड़क डिभिजन कार्यालय चौरजहारीले इको इन्फ्रा बिल्डर्स प्रणालीलाई ललितपुरबाट निर्माणको जिम्मा दिएको छ। 2077 साल पुसमा 2,31,00,000 रुपियाँमा पुल निर्माणका लागि ठेक्का लिएको इको इन्फ्रा बिल्डर्स प्राली ललितपुरले 2078 साल असोजमा निर्माण सम्पन्न गर्नुपर्ने थियो, तर काम नसकिएको भन्दै 2078 साल चैतसम्म समय थपियो। थपिएको समय गुज्रिएको एक वर्ष पुग्नै लाग्दा समेत पुलले आकार पाउन सकेन। थपेको समयभन्दा झन्डै एक वर्ष ढिला गरी निर्माण कम्पनीले करोपगाड आदङ र त्रिपुराकोट भेरी नदीमा पुल निर्माण गर्यो, तर रूपगाडको बेलीब्रिज निर्माण अलपत्र हुँदा शास्ति भोग्नु परेको चालक बताउँछन्। गाडी स्टाफहरू एकदमै दुखी छ। यो बाटो यहाँ मात्र होइन, यो बाटो लगभग भनौँ न जाजरकोट आधा भागबाट लगभग दुनै सदरमुखा पुगेसम्म तनावै तनाव छ, हो कि न? बाटो त लास्टै समस्या नै छ नि त। अब यहाँ हेर्ने भनेको अब जस्तै हेर्नु, यहीँ अगाडि नै त सदरमुखाम छ। चारमध्ये तिनवटा मात्र पुल निर्माण गरेको निर्माण कम्पनीले कुल रकमको 66% भुक्तानी पाइसकेको सडक डिभिजन कार्यालयले पुष्टि गरेको छ। पुल निर्माणको कार्य तत्काल सुरु गर्न पत्रचार गरिसकिएको र ठेकदारले एक हप्ताभित्र काम अघि बढाउने बताएको कार्यालय प्रमुख आशुतोष कर्णको दावी छ। रूपगाड खोलामा मालवाहक ट्रक फस्ने समस्या रहेकाले डोजर र अन्य साधनको सहयोग लिनुपर्ने चालकको गुनासो छ। जीप तथा मोटरसाइकलका लागि भने नगरपालिकाले काठको पुल तयार गरेको छ। निर्माणको गति सुस्त भएकोमा स्थानीय चिन्तित छन्। यहाँको प्रशासनले पनि यो आएर अनुगमन गरेर पनि हेर्नुपर्छ नि त। हामीले बारम्बार गएर त्यहाँ भनिरहेछौँ यस्तो भइरहेछ यो ठाउँमा भनेर, प्रशासन पनि मौन भएर बस्ने विषय होइन नि त। यो अब राज्यको यत्रो पैसा यत्रो फसिरहेछ, दुई वर्ष भइसक्यो, यो पिलरै लगभग काम नलाग्ने भइसक्यो। हामी यहाँ स्थानीयले एकदम बारम्बार जहिले हेर्ने अब यही पिलर नै हो। अब त्यो दुईवटा पिलर मात्रै उठाएर राखेको छ, अनि ठेकदारहरूले चाहिँ त्यो माथिबाट चाहिँ ट्रसहरू फिट गर्ने काम कुनै पनि भएको छैन। त्यसले गर्दाखेरि पुरै गाडीवालालाई अनि त्यो सानो गाडीमा हिँड्ने पेसेन्जरहरूलाई एकदमै असर परिरहेको छ। अनि यतापट्टि एउटा सानो काठको पुल छ यो खोलामा, त्यो काठको पुल पनि अहिले जाने हो कि भरे जाने हो त्यो ठेगा नै छैन। पुल निर्माणको क्रममा मजदुरी गरेको ज्याला समेत स्थानीयले पाएका छैनन्। पुलको फिल्ड स्तरमा काम गर्न ठेकदार कम्पनीले सहायक कम्पनीको सहायता लियो, तर ठेकदारले पैसा नदिएपछि पुलतर्फ चासो नदिएको सहायक कम्पनी रेट्रोटेक डिजाइन एन्ड बिल्डरको जिकिर छ। अगाडि चाहिने स्ट्रक्चरहरू जस्तै सिभिल वर्क्स अन्तर्गत पर्ने कामहरू हामीहरूको अन्तर्गत थियो, त्यसपछि हाम्रो काम चाहिँ सम्पूर्ण कम्प्लिट भएको र मुख्य ठेकेदारले चाहिँ बिलको भुक्तानी लिएर अहिलेसम्म चाहिँ अब हामीहरूलाई पैसा नदिएको अवस्था, त्यसले गर्दा नै हामीले काममा चाहिँ अलिकति बाधा अड्काउ गरेकै नै हो, किनभने हामीले अब हाम्रो लगानी यताउता फसेको हुनाले हामीले त्यसमा चाहिँ अलि अवरोध गरेको हो। ठेकदारसँग रेट्रोटेकले 1,20,00,000 त्रिपुराकोट भेरी र रूपगाड खोलाको पुल निर्माणको लागि सम्झौता गरेको थियो, तर रूपगाड खोलाको पुल निर्माणको सवालमा दुवै कम्पनी मौन छन्। यो सडक भारत र चिनको तिब्बत जोड्ने नेपालको सबैभन्दा छोटो सडक हो। सडक खण्डमा 1 दर्जन बढी पुल निर्माण गर्न बाँकी भए पनि यसतर्फ सरकारी निकायको ध्यान पुगेको देखिँदैन। ग्यालेक्सी फोकेका लागि डोल्पाबाट टेकबहादुर साईको रिपोर्ट।